टाइममा तपाईँहरूले यो भिडियो हेरिराख्नु भएको छ। होप यु आर डुइङ वेल। अब त एनइबी क्लास 12 का एनइबीको एक्जाम पनि आइसकेको छ है। इट इज भेरी वेल। सो फर्स्ट अफ अल द बेस्ट टु अल अफ यु। अनि दोज हु आर इन द रिपिटेड सेसन or those who are preparing for the CEE once again, पनि हाल्दै गइराख्नु भएको छ होला भन्ने आशा छ। अनि यस वेल, नेक्स्ट थिङ इज आज हामी तपाईँहरूको लागि प्लान्ट हर्मोन भन्ने टपिक लिएका छौँ। थ्याङ्क यू टु अल अफ दोज हु ह्याड रिक्वेस्टेड फर दिस टपिक। हामीलाई चाहिँ अलि टाइम लाग्यो गिफ्ट गरेँ। थ्याङ्क्स टु मिस्टर हरिराम साहब फर रिक्वेस्टिङ टु अस। अनि प्लान्ट हर्मोन टपिक और प्लान्ट ग्रोथ हर्मोन टपिक आज हामी पढ्छौँ। यो भिडियो अलि लामै भएको छ बट वान सर्टमै पुरै इट इज अल कम्प्लिट। एन्ड एज यु अल नो इट इज वान अफ द इम्पोर्टेन्ट टपिक्स फर एनइबी एक्जाम एन्ड इट कभर्स अबाउट 3-4 मार्क्स त्यो क्वेसन सीईमा पनि आइरहन्छ होइन। सो प्लिज वाच द भिडियो कम्प्लिटली। अलि बोरिङ टाइपको लाग्यो अथवा अलिक स्लो लाग्यो भने त्यसलाई अलिकति स्पिडअप गरिदिन मिल्छ बट भिडियो चाहिँ कम्प्लिटली हेर्नु होला। एन्ड आफ्टर दिस tally it from your textbook and this that, but make proper notes, make a complete table of this. So let's start the session, but before that know one thing. What are hormones? Hormones are the chemical substances which regulate metabolical processes. So हामीले कुनै पनि कुरा पढ्न अगाडि त्यसको के गर्नुपर्छ, हिस्ट्री पढ्नुपर्छ होइन। थोरै त बुझौँ कि त्यो आयो कसरी, हाउ डिड दिस आइडिया स्ट्राइक द माइन्ड, हाम्रो दिमागमा किन यो आइडिया पहिला आएन त, कसको दिमागमा कसरी यो आइडिया आयो, हु वाज द फर्स्ट टु अब्जर्भ दिस एन्ड द्याट। सो प्लान्ट ग्रोथ हर्मोन्स, फाइटो हर्मोन्सको हिस्ट्रीको बारेमा एउटा स्लाइड त बन्छ नि यार होइन। ओके, सो लेट्स सी दिस स्लाइड। So phytohormones, yes, plant hormone. The word hormone was first used by Starling, but the first plant hormone was observed by Darwin. Darwinले आफ्नो छोरालाई नि घाँस पढाइरहेको थियो नि, त्यति बेला उसले एउटा घाँस देखायो नि। त्यो घाँसमा उसले ग्रोथ हेर्दाखेरि उसलाई अचम्म लाग्यो कि अनौठो लाग्यो। हाउ डज दिस ग्रास, दिस टाइप अफ ग्रास ग्रो। ओके, त्यो चाहिँ अभेना ग्रास थियो सायद, वुड कन्फर्म दिस। ओके, सो त्यही होला। ओके, नेक्स्ट। अब त्यो एक्सपेरिमेन्ट के थियो त, अब यो कुरालाई उसले के फेरि यसमा एक्सपेरिमेन्ट गर्यो, के एक्सपेरिमेन्ट गर्यो भन्ने कुरा हामी अब हेरौँ। सो दिस इज अल्सो कल्ड एज अभेना कोलियोप्टाइल कर्भेचर टेस्ट विच इज द बायोएसे फर अक्सिन। हामीले यही च्याप्टरको यही केही स्लाइड्समा हेर्छौँ अभेना कोलियोप्टाइल कर्भेचर टेस्ट। अहिलेको लागि यो स्लाइड बुझौँ, वाट इज दिस। सो वाट बेसिकली दिस इज भयो के भन्दाखेरि नि डार्विनले एउटा प्लान्ट त्यही ग्रास लिए। त्यस पछाडि उहाँलाई लाग्यो कि यो माथिल्लो टिपवाला पोर्सन ग्रो भइरहेको छ भने उहाँले त्यसलाई ओप्याक क्यापले कभर गरिदिए, टिपलाई हटाएर। ओके, अब ओप्याक क्याप भनेको के, कुनै पनि खाले अब जस्तै कुनै पनि खाले कभर लाइक सब्सटेन्स, यो अहिले ओप्याक क्यापले कभर भइहाल्यो होइन त। सो समथिङ लाइक दिस। यसपछि के भयो त, त्यति बेला ग्रोथ भएन। ओप्याक क्यापलाई हटाएर उहाँले त्यहाँ ट्रान्सप्यारेन्ट क्याप राखिदिनु भयो। ट्रान्सप्यारेन्ट क्याप राख्नुभयो, ग्रोथ भयो। कर्भ प्लान्ट चाहिँ अलिकति कर्भ लियो र ग्रोथ भयो। सो इन दिस सिनारियो वाट ही कन्क्लुडेड वाज देयर वाज समथिङ कि टिपबाट प्लान्टको ग्रोथको लागि सिग्नल ट्रान्सड्युस हुँदो रहेछ क्या। यो कुरा चाहिँ डार्विन र उहाँका छोराले भनेका थिए। दे पोस्टुलेटेड इट, दे डिडन्ट प्रुभ इट, दे जस्ट पोस्टुलेटेड। अब नेक्स्ट, बोइसन एन्ड जेन्सन एक्सपेरिमेन्ट, वाट दे डिड वाज they mentioned about any chemical substance, they mentioned about the first hormone and that was, but they didn't name it है त, नेम अरूले दिएका छन्। ओके, यो कुरालाई अब हामी अभेना कोलियोप्टाइल कर्भेचर टेस्टमा अझ राम्रो हेर्छौँ। सो लेट्स मुभ टुवर्ड्स द नेक्स्ट स्लाइड। सो अब हामी यो अक्सिन रिलेटेड कुराहरू पढ्छौँ नै, हिस्ट्री पढिसक्यौँ अलिअलि। अब त्योभन्दा पहिला मैले एउटा अझ स्लाइड राखिदिएँ कि तपाईँहरूले च्याप्टरमा इज होस् भनेर। वी हेभ ब्रट अबाउट सम फ्यु इम्पोर्टेन्ट टर्म्स द्याट यु विल इन्काउन्टर इन दिस च्याप्टर। सो लेट्स गो थ्रु दोज टर्म्स है त, वान बाई वान। फर्स्ट इज डेहिसेन्स। डेहिसेन्स भनेको के हो? द लिटरल मिनिङ अफ डेहिसेन्स इज जस्ट के त, स्प्लिटिङ अर गेटिङ अवे अफ फ्रुट फ्रम द प्लान्ट। फ्रुट होस् कि लिफ होस्, त्यो चाहिँ प्लान्टबाट छुट्टिनु इज कल्ड डेहिसेन्स है त, लिटरल मिनिङ। ओके, सो यस पछाडि डेहिसेन्स पछि आउँछ सेनिसेन्स। सेनिसेन्स, सेनाइल, अल दिज आर रिलेटेड टु एजिङ, एज्ड, इजन्ट इट? यस इट इज। सेनिसेन्स पछि आउँछ हाम्रो
एब्सिजन भनेको के हो? यो एब्सिजन र सेनिसेन्स भन्ने कुरा नि उस्तै छ क्या लगभग, तर एब्सिजन र डेहिसेन्स भन्ने कुरा उस्तै छ। अब मैले के भनेको थिएँ भन्दाखेरि डेहिसेन्स भनेको त सेपरेटिङ अफ फ्रुट फ्रम द प्लान्ट, एब्सिजन भनेको स्पेसली लिफ र प्लान्ट पार्टको लागि युज हुन्छ, नट फर द फ्रुट, व्हेयरएज डेहिसेन्स मेनली इज मिन्ट फर द फ्रुट। सो डिफ्रेन्स बुझ्नुहोस्, यो डेहिसेन्स केमा त मेनली फ्रुटमा, एब्सिजन केमा त मेनली मोस्ट पार्ट एक्सेप्ट के त फ्रुट है त। सो डेहिसेन्स र एब्सिजनको मिनिङ डिफ्रेन्स दुइटै बुझ्नुभयो। नेक्स्ट इज भर्नलाइजेसन। के हो त भर्नलाइजेसन भनेको लो टेम्परेचरमा ट्रिट गराएर फ्लावरिङ गराउनु हो। ओके, सो दिस इज भर्नलाइजेसन। नेक्स्ट थिङ इज फोटोपिरियोडिजम। यो फोटोपिरियोडिजम के हो त? डाउट्स? ओके, लेट इट बी एज अ डाउट फर जस्ट 2 more seconds। फोटोपिरियोडिजम भनेको लाइटको पिरियडको हिसाबले आफ्नो लाइफ साइकल, प्लान्टको लाइफ साइकल बिताउनु हो। प्लान्टको कन्टेक्स्टमा लाइफ साइकलमा फ्लावरिङ एन्ड फ्रुटिङ आउँछ। अब हामी एकैछिनमा यो फिगर सहितको यसलाई क्लियर गर्छौँ। नेक्स्ट इज एटियोलेसन। एटियोलेसन भनेको के हो त? येलोइङ। एटियोलेसन इज येलो। सो येलो। ओके, सो एटियोलेसन पछि हामी अर्को कुरा हेरौँ। अर्को कुरा के हो त? क्लिम्याक्टेरिक रेस्पिरेसन। क्लिम्याक्टेरिक रेस्पिरेसन भनेको फास्टर रेस्पिरेसन। के हो क्लिम्याक्टेरिक रेस्पिरेसन भनेको त? फास्टर रेस्पिरेसन। फास्टर रेस्पिरेसन इन प्रेजेन्स अफ इथाइलिन। यो जेनरली राइपनिङको बेलामा हुन्छ। देयर आर फ्यु फ्रुट्स व्हिच डु नट सो क्लिम्याक्टेरिक रेस्पिरेसन। जसलाई हामी प्लान्टबाट भाँचेर ल्याइदियौँ भने, प्लान्टबाट त्यसलाई टिपेर ल्याइदियो भने इट विल नेभर गेट राइपेन्ड। के त्यस्ता फ्रुट्स के हुन् त? छिटो भन्नुहोस्। अङ्गुर हेर्नु भएको छैन? ग्रेप्स सर्छ बट पाक्दैन। सर्ने बेलामा पनि त्यो काँचै रहन्छ, अमिलै रहन्छ होइन? अङ्गुर। नेक्स्ट इज ओरेन्ज, नेक्स्ट इज पाइनएप्पल। ओके, बाँकी क्लिम्याक्टेरिक फ्रुट्सहरू के हुन् त? एप्पल, म्याङ्गो एन्ड बनाना। मोर एन्ड मोर, जति तपाईँहरूलाई नाम याद आउँछ सबै कमेन्ट गरिदिनु होला। नाउ वी क्यान सी अबाउट फोटोपिरियोडिजम हियर, बट ओके, सो अबाउट फोटोपिरियोडिजम यहाँ हामी हेरौँ। सो फोटोपिरियोडिजम हामीले के भनेको थियो त? लाइफ साइकल बिताउने। सर्ट डे प्लान्ट हुनु पऱ्यो भने उसले कस्तो टाइममा लाइफ साइकल बिताउँछ? जब डे सर्ट हुन्छ भनेको लाइटको पिरियड सर्ट हुन्छ, इजन्ट इट? यहाँ हेर्नुहोस् त, यो येलो कलरले तपाईँलाई के देखाइरहेछ? भन्दाखेरि नि येलो कलर इज सोइङ यु ड्युरेसन अफ लाइट एन्ड ब्लू इज सोइङ यु डार्कनेस। सो जहाँ धेरै ड्युरेसन लाइटको छ त्यो लङ डे प्लान्ट फ्लावर गर्छ। त्यहाँ जहाँ कम ड्युरेसन छ लाइटको त्यहाँ चाहिँ कसले फ्लावर गरिरहेछ त? कुन सर्ट डे प्लान्टले। ओके, सो दिस इज द डिफरेन्स। नाउ लेट्स सी द एक्जाम्पल्स। सुगर केन कस्तो त? सर्ट डे प्लान्ट। सुगर केन, सोयाबिन, टोब्याको। सर्ट डे प्लान्ट्स। लङ डे प्लान्ट्स व्हिट, ऱ्याडिस, स्पिनच होइन? अब केही दिमागमा केही अर्को कुरा आयो? यस्तो पनि त होला जुन कि मिडियम लाइट लेभलमा गएर अथवा जसलाई लाइटले फरकै पार्दैन। यस, लाइटले फरकै नपार्ने खाले प्लान्ट्स पनि हुन्छन्। दे आर नोन एज डे न्युट्रल प्लान्ट्स, DNP। डे न्युट्रल प्लान्टको बेस्ट इक्जाम्पल इज टोमेटो। जुनसुकै पनि सिजनमा टोमेटो फलाउनुहोस्, फल्छ कि फल्दैन? फल्छ। त्यसपछि मेज, त्यसपछि सनफ्लावर। दिज आर द डे न्युट्रल प्लान्ट्स। ओके, सो यति थियो फ्यु मोस्ट इम्पोर्टेन्ट टर्म्स। के त? डेहिसेन्स, सेनिसेन्स, एब्सिजन, भर्नलाइजेसन, फोटोपिरियोडिजम, एटियोलेसन र क्लिम्याक्टेरिक रेस्पिरेसन। यसमा कमान्ड हुनपर्छ अनि हामी च्याप्टरलाई अगाडि बढाउँछौँ। कमान्ड छैन भने रिवाइन्ड गर्नुहोस्, यु विल सी द्याट। ओके, नेक्स्ट इज
व्हाट टु स्टडी इन दिस च्याप्टर प्लान्ट हर्मोन्स। अब यो च्याप्टरको वास्तवमा पढ्ने के सिक्वेन्समा हामी के पढ्छौँ, के पढ्न पर्छ भन्ने कुरा छ भने लेट्स सी। इट विल बी भेरी हेल्पफुल व्हाइल राइटिङ नोट टाइप अफ क्वेसन इन द बोर्ड्स एन्ड व्हाइल आन्सरिङ अल द क्वेसन्स व्हाइल प्रिपेरिङ फर द CEE। सो लेट्स सी व्हाट वी निड टु स्टडी इन दिस च्याप्टर। फर्स्टमा पढ्नुपर्छ जुनसुकै पनि हर्मोनको कसले डिस्कभर गर्यो, यदि छ भने केहीको हामीसँग डेटा हुँदैन त्यसलाई हामी अहिले छलफल गर्न सुन। नेक्स्ट थिङ इज डेराइभ्ड फ्रम एन्ड आइसोलेटेड फ्रम। हेर्नुहोस्, डेराइभ्ड फ्रम भनेको डेराइभ्ड फ्रममा हामी त्यो केमिकलको नाम लेख्छौँ। दिस इज पार्टिकुलर केमिकल प्रिकसर, केमिकल प्रिकसर हो यो, त्यो अर्गानिजम और त्यो अब्जेक्ट हो जसबाट त्यसलाई फर्स्टमा आइसोलेट गर्यो। ओके, सो आइसोलेटेड फ्रम र डेराइभ्ड फ्रम वाला कुरा पनि बुझ्नुहोस्। नेक्स्ट, यदि त्यसको नेचर कस्तो छ। अब यो नेचरमा म एउटा कुरा अहिले नै भनिदिन्छु, फेरि पछि नेचरमा नि यो जुन नेचर यदि भन्न पर्यो भने नेचर अल बेसिक सबै हर्मोनहरू बेसिक हुन्छन्। ABA अर्थात् एब्सिसिक एसिड, एसिडिक नामैले भइहाल्यो। इथाइलिन कस्तो त ग्यासियस, बाँकी सबै बेसिक। गट माई पोइन्ट? यस। सो नेचर पनि भइहाल्यो होइन। त्यसपछि बायोएसे, यस दिस इज अल्सो एन इम्पोर्टेन्ट थिङ। बायोएसे स्पेसली फर प्लान्ट ग्रोथ प्रमोटिङ हर्मोन्स तपाईँले बायोएसे पनि चाहिन्छ तपाईँलाई। नेक्स्ट थिङ इज फङ्सन्स। अब फङ्सन्समा के त फङ्सन्समा कि त एपिकल ग्रोथलाई प्रमोट गर्छ गर्दैन, कसले गर्छ कसले गर्दैन, डोमिनेन्सलाई र ग्रोथलाई पनि केलाई ग्रोथ गराउँछ, स्टिमलाई कि रुटलाई कस्तो खाले ग्रोथ गराउँछ। ओके, नेक्स्ट डोर्मेन्सी दिन्छ कि दिँदैन, कि डोर्मेन्सीलाई रोक्छ, के हो त त्यो डोर्मेन्स। नेक्स्ट इज फ्लावरिङमा त्यसको कस्तो इफेक्ट हुन्छ, फ्लावरिङलाई इनहिबिट गर्छ कि प्रमोट गर्छ, कसमा प्रमोट कसमा इनहिबिट, कस्तो खाले फ्लावरलाई प्रमोट। नेक्स्ट पार्थेनोकार्पी गर्छ कि गर्दैन, गर्छ भने केमा गर्छ। नेक्स्ट केही स्पेसल फिचर हुनसक्छ, स्पेसल फिचर मे भ्यारी। अब हामी यहाँ नाउ लेट्स सी फर्दर व्हाट हर्मोन्स आर वी गोइङ टु स्टडी। सो प्लान्ट हर्मोन्स, इन दिस टपिक we are going to study growth promoters. What are the growth promoters? Auxin, gabberellin and cytokinin. Then we shall study some growth antagonists which are ABA, abscisic acid. Okay, अनि एउटा आउँछ इथाइलिन। यो अलिअलि ग्रोथ प्रोमोटर टाइपको पनि हो, ग्रोथ डिमोटर एन्टागोनिस्ट टाइपको पनि हो, हिरो पनि हो अलिअलि, भिलेन जस्तो पनि क्यारेक्टर्स हो। सो यसलाई हामी अहिले पढ्छौँ सब्सिक्वेन्ट स्लाइडमा। सो दिस इज द फर्मेट इन विच वी शैल बी स्टडिङ टुडेज च्याप्टर, टुडेज क्लास। लेट्स गो इन्टु डिटेल नाउ। व्हाट इज नाउ रिगार्डिङ अक्सिन। सो अक्सिन वाज फर्स्ट डिस्कभर्ड बाई एफडब्ल्युएन। मैले तपाईँलाई बोइसन र जेन्सेनले पनि यस्तो केमिकल हुन्छ भनेर भनेका थिएँ भनेर मैले यहाँ लेखेका थिएँ, बट द नेम वाज गिभन एन्ड एप्रोप्रिएटली इट वाज डिस्कभर्ड बाई एफडब्ल्युएन। यदि अक्सिन वाज डिस्कभर्ड बाई भन्यो भने केमा टिक लगाउने, एफडब्ल्युएन। हर्मोन लाइक सब्सटान्स वाज फर्स्ट फाउन्ड बाई भन्यो भने बोइसन एन्ड जेन्सेन। ओके, नेक्स्ट इज मैले डिस्कभर्ड भएपछि डेराइभ्ड फ्रम ट्रिप्टोफान, यो चाहिँ प्रिकर्सर मोलिक्युल हो अक्सिनको। अब यो अक्सिन रिलिज हुँदाखेरि नि त्यहाँ जिङ्क चाहिन्छ के, निड्स जिङ्क पनि लेखिदिउँ न त। ओके, त्यहाँ जिङ्कको पनि आवश्यकता पर्छ। सो द नेक्स्ट थिङ इज फर्स्ट आइसोलेटेड फ्रम ह्युमन युरिन और फ्रम कर्न ग्रेन ओइल। प्रायोरिटी कसलाई दिने, ह्युमन युरिनलाई। ह्युमन युरिनबाट यसलाई पहिलो टाइममा फर्स्ट टाइम आइसोलेट गरिएको थियो। नेक्स्ट अब बायोएसे, यसको बायोएसे भनेको टेस्ट, हाउ टु टेस्ट दिस कि यो हर्मोन हो भनेर। यसलाई अभेना कोलेप्टाइल करेक्टर टेस्ट भनिन्छ। अहिले हामी त्यो पनि हेर्छौँ। पहिला यसको इक्जाम्पल हेरिहालौँ है त। इक्जाम्पल के हो त, इन्डोल एसिटिक एसिड जसलाई IAA भन्छ, यो नेचुरल हो। त्यसपछि अर्को आर्टिफिसियल और सिन्थेटिक के हो त, IBA इन्डोल 3 ब्युटारिक एसिड, न्याप्थालिन एसिटिक एसिड, अर्को 2,4-D र 2,4,5-T। 2,4-D र 2,4,5-T आर विडिसाइड्स। अब नेचुरल र सिन्थेटिकको बिचमा एउटा डिफ्रेन्स म अहिले सब्सिक्वेन्ट स्लाइडमा, नेक्स्ट स्लाइडमा भन्छु फङ्सनको बेलामा। पहिला हेर्नुहोस् कि यो अभेना कोलेप्टाइल कर्भेचर टेस्ट के हो त। हामीले के गर्छौँ भन्दाखेरि नि एउटा प्लान्ट लिन्छौँ,
त्यो प्लान्टको टिपलाई कट गर्छौ, त्यो कटलाई अगारमा राख्छौ, कहाँ त अगारमा राख्छौ। अगारमा राखिसके पछाडि अब अक्सिजन त के हुन्छ एउटाबाट अर्कोमा अगारमा जान्छ। अब त्यो अगारलाई हामीले अर्को त्यो कट गरेको ठाउँमा जब राख्छौ नि अगारलाई, जसबाट हामीले टिप कट गरेको छ त्यो त्यहाँ राख्छौ। ओके नाउ अब हामी के गर्छौँ भने नि त्यो अक्सिजन नामको केमिकल जुन कि टिपमा थियो, सुटको टिपमा थियो, त्यो चाहिँ अगारमा आयो, अगारबाट फेरि प्लान्टमा आयो र ग्रोथ गरायो। इट मिन्स द्याट देयर इज समथिङ केमिकल लाइक सब्सटेन्स द्याट प्रोड्युसेस दिस ग्रोथ, नट द फिजिकल एन्टिटी अफ द्याट टिप। यसबाट के केमिकल रिलिज भएको थियो, इजन्ट इट? यस। सो दिस इज कल्ड अभेना कोलेप्टाइल कर्वेचर टेस्ट। फर योर काइन्ड इन्फर्मेसन, अभेना इज यस ओट। नेक्स्ट, सो फङ्सन्समा सबभन्दा पहिला हामीले के भने थियो एपिकल डोमिनेन्स चेक गर्ने। एपिकल डोमिनेन्स, अक्सिन इज मोस्ट इम्पोर्टेन्ट हर्मोन इन केस अफ एपिकल डोमिनेन्स। एपिकल डोमिनेन्स आउँदैखेरि तपाईँको दिमागमा यदि एउटा मात्र नाम आउँछ भने द्याट सुड बी अक्सिन। यस, द्याट सुड बी अक्सिन। अब यो त मैले भनिदिएँ। नेक्स्ट कुरा के होला त? नेक्स्ट वाज ग्रोथ। कस्तो ग्रोथ दिन्छ त यसले? रुटको ग्रोथ। जेनरली अक्सिनको नाम आयो भन्दाखेरि नि हामीले रुटको ग्रोथ सम्झिनुपर्छ। टिस्यु कल्चरमा पनि साइटोकाइनिनले सुटको ग्रोथ, अक्सिनले रुटको ग्रोथ। अब अर्को कुरा, सेकेन्डरी ग्रोथमा पनि अक्सिनको के एक्टिभिटी हुन्छ कि हुँदैन? हुन्छ। यो मैले बनाएँ, सपोज दिस इज अ ओके, दिज आर द भास्कुलर बन्डल्स इन केस अफ डाइकोट मैले बनाएँ है त। यो जाइलम, यो फ्लोएम है त, बिचमा के हुन्छ क्याम्बियम। यस्तै खाले धेरै भास्कुलर बन्डल हुने कि नहुने? हुने। सेकेन्डरी ग्रोथको टाइममा के हुने त? यो सबै जोडिने, इजन्ट इट? अब हेर्नुहोस्, एउटा थियो इन्ट्राफेसिकुलर क्याम्बियम भनेको यो जाइलम र फ्लोएमको बिचको क्याम्बियम, त्यसमा ग्रोथ कसले गराउँछ? अक्सिनले। दुईटा फेसिकल्सको बिचमा जुन क्याम्बियम बन्यो नि इन्टरफेसिकुलर क्याम्बियम, यस, यो इन्टरफेसिकुलर क्याम्बियमको ग्रोथ चाहिँ कसले गरायो त? यो इन्टरफेसिकुलर क्याम्बियमको ग्रोथ कसले गरायो? साइटोकाइनिनले। अक्सिनले भित्रवालाको ग्रोथ, साइटोकाइनिनले बाहिरवालाको ग्रोथ। इन्टरफेसिकुलर क्याम्बियमको, डु नट फर्गेट दिस। ओके, सेकेन्डरी ग्रोथमा। नेक्स्ट, डोर्मेन्स। अब डोर्मेन्स भनेको के हो त? डोर्मेन्स भनेको केही कुरालाई नि अलिक प्यासिभ स्टेटमा राख्दैन के, प्यासिभ। अक्सिनले डोर्मेन्स दिन्छ कि दिँदैन? अक्सिन जेनरली डोर्मेन्सी इन्ड्युस गराउँछ। डोर्मेन्स र एब्सिजन, एब्सिजन इज मोस्टली द इफेक्ट अफ एब्सिसिक एसिड ओन्ली, बट डोर्मेन्समा बाउ हो एब्सिसिक एसिड भने छोरा अलिअलि अरूहरू पनि हुन सक्छन्। ओके, सो अक्सिनले स्प्राउटिङ अफ पोटेटोलाई प्रिभेन्ट गर्छ। त्यही भएर यदि तपाईँलाई स्टोरहरूमा पोटेटोलाई यो आलुहरू जस्ता सामानलाई स्टोर गर्नुहुन्छ भने तपाईँले के गर्नुहुन्छ? अक्सिन हाल्नुहुन्छ। किन? स्प्राउटिङ गरिदियो भने त बेचारा आलुको त वेट जान्छ होइन। सो टु प्रिभेन्ट स्प्राउटिङ वी युज अक्सिन। ए फर अक्सिन, ए फर आलु। नेक्स्ट, कर्म र राइजमहरूको पनि यसले डोर्मेन्स इन्ड्युस गराउँछ। दिज आर अल टाइप्स अफ मोडिफाइड सुट स्टिम। ओके, उनीहरूको डोर्मेन्स बढाउँछ। सिडको डोर्मेन्समा यसको केही रोल हुँदैन है, नट फर द सिड। नेक्स्ट थिङ इज फ्लावरिङ। यसले फ्लावरिङमा कस्तो खाले इफेक्ट गराउँछ? जेनरली अक्सिन इन्हिबिट्स फ्लावरिङ, बट इट क्यान प्रमोट इन केस अफ पाइनएप्पल एन्ड लिची। अब यो फ्लावरिङमा नि, फ्लावरिङमा एउटा इम्पोर्टेन्ट कुरा के आउँछ भन्दाखेरि नि मेल टु फिमेल कि फिमेल टु मेल। सो अक्सिनले चाहिँ यम टु एफ दिन्छ, मेललाई फिमेलमा कन्भर्ट गर्छ। साइटोकाइनिनले पनि मेल टु फिमेल नै गर्छ। फिमेल टु मेल भनेको एउटा हर्मोन हो मेन गिब्रेलिन, यो कुरालाई नबिर्सनु होला। फिमेल टु मेल भनेको गिब्रेलिन हो। ओके, सो अक्सिनले जेनरली फ्लावरिङलाई प्रिभेन्ट गर्ने, बट फ्लावरिङ गराउँछ कुनको केसमा त? पाइनएप्पल एन्ड लिची। नेक्स्ट, पार्थेनोकार्पी। पार्थेनोकार्पी भनेको के हो त? पार्थेनोकार्पी इज द फर्मेसन अफ फ्रुट विदाउट सिड। फ्रुट त हुन्छ, त्यसमा सिड चाहिँ हुँदैन है त। सो पार्थेनोकार्पी एजेन्ट हो कि होइन अक्सिन? हो, बट माइल्ड पार्थेनोकार्पिक एजेन्ट हो। कसमा त? ओरेन्ज, गुआभा, ग्रेप्स। नेक्स्ट, स्पेसल फिचर्स। अब सो प्रत्येक हर्मोनको केही न केही स्पेसल फिचर हुन्छ नि। अक्सिनको स्पेसल फिचर के हुन् त? अक्सिन प्रिभेन्ट्स सेनिसेन्स एन्ड एब्सिजन। यस, अक्सिनले एब्सिजनलाई प्रिभेन्ट गर्छ। सेनिसेन्स भनेको एजिङलाई पनि प्रिभेन्ट गर्छ। नेक्स्ट, ब्यासिपेटल पोलर मुभमेन्ट। यस, यसमा मैले केही थप्न खोजेँ। ब्यासिपेटल पोलर मुभमेन्ट भनेको के? अक्सिन भनेको नि एपेक्समा सिन्थेसाइज भएको थियो, बेसतिर आएको थियो, हो कि होइन? यदि एउटा प्लान्ट हो भने यो नेचुरल अक्सिनको काम हो। आर्टिफिसियल अक्सिन भयो भने आर्टिफिसियल अक्सिनले
यस्तो खाले इफेक्ट देखाउँदैन। ओके, सो आर्टिफिसियल अक्सिजन भर्सेस नेचुरल अक्सिजन मैले अगाडिको स्लाइडमा भनेको थिएँ नि, यो हो मेन पोइन्ट। रिमेम्बर दिस, नो बेसिपोलर मुभमेन्ट इन केस अफ आर्टिफिसियल अक्सिजन। ओके ओके, नेक्स्ट थिङ इज अक्सिजन हेल्प्स इन द हिलिङ अफ वुन्ड एन्ड नोडुल फर्मेसन। अक्सिजनको काम हुन्छ एउटा कार्योकाइनेसिस। कार्योकाइनेसिसले सेल डिभिजनमा केही थोरै रोल हुन्छ होइन त। सो त्यसरी हिलिङ अफ वुन्ड प्रमोट गर्छ र नोडुलहरू फर्मेसन पनि हेल्प गर्छ अक्सिजनले। नेक्स्ट थिङ इज कार्योकाइनेसिस। अक्सिजन टेक्स एन एक्टिभ रोल इन केस अफ कार्योकाइनेसिस। कार्योकाइनेसिस भनेको न्युक्लियर डिभिजन। यु मस्ट हेभ रेड इट इन द च्याप्टर सेल डिभिजन। 11 पढेको त बिर्सिसक्यो होला। प्रिभेन्ट्स द प्लान्ट फ्रम लजिङ। ओके, सो वाटर लजिङ भन्नाले प्लान्ट यसरी बेन्ड भएर झुक्छ नि त। कहिले काहीँ हेर्नुभएको छ होला नि त गाउँघरतिर गएको भाइ बहिनीहरू कि यो धानको खेतमा जानु भने धानहरू झुकेको देखिन्छ नि त, द्याट इज कल्ड प्लान्ट लजिङ। नेक्स्ट इज फोटो पिरियडिजम। हामीले हेरिसक्यो अक्सिजनको रोल हुन्छ फोटो पिरियडिजममा पनि। अर्को विडिसाइड। विडिसाइड के थियो त? विडिसाइड थियो 2,4D and 2,4,5T. Okay, these were the popular weedicides. These are used for the cleaning of weeds, isn't it? Let's start on. Please note that very high concentration of oxygen is harmful. Oxygen हाम्रो लागि मित्र हो, फ्रेन्ड हो, तर त्यसको हाई कन्सन्ट्रेसन भयो भने त्यसले पनि हार्म गर्छ। के हार्म गर्छ? मैले यहाँ के भन्दैछु, अक्सिजनले रुट ग्रोथलाई प्रमोट गर्छ। त्यही भएर रुटको ग्रोथमा प्लान्टको ध्यान जान्छ, सुटको ग्रोथ हुँदै हुँदैन। यही त हो लाइफमा पनि। तपाईँले इकोनोमिक ग्रोथतिर ध्यान दिनुभयो भने नलेजको ग्रोथ हुँदैन। गर्लफ्रेन्ड बनाउनु भयो भने पढिँदैन हैन, त्यस्तै कुराहरू त हुन्छन् नि। ओके, जोक्स अपार्ट, लेट्स कन्टिन्यू आवर डिस्कसन। Next is gibberellin. So what is this gibberellin? Gibberellin is a basic hormone. This was discovered by Kurosawa. This is derived from mevalonic acid, which is isopentyl 5-pyrophosphate. यो भनेको एउटा 5 सुगर कम्पाउन्ड हो, 5C कम्पाउन्ड। यसमा मैले 5C लेख्दिएँ है त। यो चाहिँ एउटा 5C कम्पाउन्ड हो, 5 कार्बन कम्पाउन्ड हो। सो यसपछि आउँछ हाम्रो नेक्स्ट के आउँछ भन्दाखेरि नि यो केबाट आइसोलेट गरियो त? दिस वाज फर्स्ट आइसोलेटेड फ्रम गाइब्रेला फ्युजिकोरी छ कि फ्युजोरी छ, फ्युजिकोरी और फ्युजारियम मोनोलिफर्मी। यो फ्युजारियम मोनोलिफर्मी हो नि। दिस इज अ एस्कोमाइसिटिस। एस्कोमाइसिटिस कतै पढ्नु भएको थियो? ओहो, बिर्सिनु भयो यो पनि। माइसिटिस भनेको फन्जाई, एस्कोमाइसिटिस इज अल्सो फन्जाई। एस्कोमाइसिटिसबाट फर्स्ट टाइम यसलाई आइसोलेट गरिएको थियो। नेक्स्ट इज बायोएसे। बायोएसे भनेको टेस्ट। केबाट कस्तो टेस्ट गर्ने त यसलाई? गैब्रिएललाई ड्वार्फ पी टेस्ट और ड्वार्फ मेज टेस्ट। अर्को इन्डोस्पर्म, बार्ली इन्डोस्पर्म टेस्ट। यो बार्ली इन्डोस्पर्म टेस्ट छ नि, यसलाई मैले अलिकति के भनिदिएँ भन्दाखेरि नि, दिस वाज अ पास्ट क्वेसन इन इन्डिया, ड्वार्फ पी टेस्ट वाज अ पास्ट क्वेसन अफ नेपाल। सो दुईटै याद गर्नु होला, डोन्ट फर्गेट। नेक्स्ट इज फङ्सन्स। अब गाइब्रेलिनको फङ्सन्स के हुन् त? फङ्सन्समा एउटा फङ्सन अलि बढी नै इम्पोर्टेन्ट छ, अलि बढी नै देखिएको फङ्सन हो, द्याट इज बोल्टिङ। यो गाइब्रेलिनको कारणले नि यो गिब्रेला फ्युजिकोरी थियो नि, यहाँ यो जुन गिब्रेला फ्युजिकोरी थियो नि, यसको कारणले प्लान्टमा एउटा डिजिज देखियो। के देखियो भन्दाखेरि नि फुल्लिस सिडलिङ डिजिज। यही भएर तपाईको गाइब्रेलिनको मेन डिसएडभान्टेज। किन त? अब जापानमा यो पहिला पाइएको थियो यस्तो खाले एउटा कुरा, यस्तो खाले फङ्गस। के भएको थियो भन्दाखेरि नि राइस प्लान्टको हाइट नर्मलभन्दा धेरै बढी हुने, बट त्यसमा जुन दाना लाग्न पर्छ नि त्यहाँ दाना थिएन के, सबै हस्क मात्र थियो। दिस इज कल्ड फुल्लिस सिडलिङ डिजिज। सो बडी गाइब्रेलिन भयो भने के हुन्छ? फ्रुटिङ सिडिङ हुँदैन, मात्र ग्रोथ भइरहन्छ। अब हामी हेर्छौँ यसको काम के हो, बट त्यसको मेन सन्दर्भ यति हो। सो लेट्स सी बोल्टिङ। बोल्टिङ भनेको के त? इन्टरनोडल इलङ्गेसन। इट इज द मेन फङ्सन अफ गाइब्रेलिन। यदि वान वर्डमा भन्न पर्यो के हो गाइब्रेलिनको फङ्सन भने द्याट इज बोल्टिङ। नेक्स्ट, अब यो बोल्टिङलाई हेरौँ है त, भिजुअलाइज गरौँ के हो त बोल्टिङ।
यहाँ मैले दुईटा काउलीफ्लावर ल्याएको छु अब कसरी क्याबेज ल्याएको छु कतिलाई क्याबेज खान मन कतिलाई क्याबेज मन पर्छ यार मलाई त क्याबेज मन पर्दैन हुन बट चाउमिनमा चाहिँ म क्याबेज खान रुचाउँछु सो मलाई त चाउमिनको क्याबेज राम्रो लाग्छ तपाईहरुलाई पनि क्याबेज राम्रो लाग्छ र लागोस् नलागोस् के फरक पर्छ पढिहाल्यो एकचोटि हैन सो क्याबेजमा हेर्नुस् न क्याबेज हुन पर्दैन कस्तो यस्तो खाले हामीले हेर्ने हामीले काटेको क्याबेज त यस्तो खाले हुन्छ यो क्याबेजमा हेर्नु न के भएको छ यो त फुलिसकेछ नि कस्तो प्लान्ट लाइक यसको त्यो नोड र इन्टरनोडहरु हुन् नि त यदि ठुलो भइहाल्यो भने कस्तो हुन्छ प्लान्ट लाइक भइदिन्छ के यस्तो गोलमोल हुँदैन सो दिस इज द डिफरेन्स ओके सो नेक्स्ट स्लाइडमा जाम अरु फंक्सनहरु हेरौँ न त व्हाट आर द रिमेनिङ फंक्शन्स एपिकल डोमिनेन्स यसको आफ्नो रोल त हुँदैन तर यसले अक्सिनलाई सपोर्ट गर्छ एक्सनमा एपिकल डोमिनेन्समा नेक्स्ट ग्रोथ यस इट प्रमोट्स द सेलुलर इलोंगेसन अहिले नै हामीले हेर्यो इन्टरनोडल इलोंगेसन गराएको थियो कि थिएन थियो त्यही हो नि बोल्टिङ नेक्स्ट डोर्मेन्स यस इट ब्रेक्स द डोर्मेन्स अक्सिनले ब्रेक गर्दैनथ्यो खासै इफेक्ट हुँदैन थियो बट डोर्मेन्सलाई प्रमोट गर्दथ्यो केमा त ट्युबरहरुमा नेक्स्ट फ्लावरिङ यसले फ्लावरिङलाई प्रमोट गर्छ कस्तो फ्लावर दिन खोज्छ यसले मेल फ्लावर मैले अक्सिनमा पनि भनेको थिएँ यसले फिमेललाई मेलमा चेन्ज गर्छ अरूहरुले मेललाई फिमेलमा चेन्ज गर्न खोज्छ ओके अर्को कुरा यहाँ हेर्नुस् गिब्रेलिन र साइटोकाइनिन हैन लङ डे प्लान्ट र सर्ट डे प्लान्ट मैले भनिदिएको थिएँ सो लङ डे प्लान्टमा कसले प्रमोट गर्ने सर्ट डे प्लान्टमा कसले प्रमोट गर्ने यो गिब्रेलिन लेख्नुहुन्छ नि र यता साइटोकाइनिन लेख्नुहुन्छ कसको स्पेलिङ ठुलो छ हेर्नुस् त आफै विचार गर्नुस् यो कुरा यस गिब्रेलिनको स्पेलिङ ठुलो छ सो लङ डे प्लान्ट्समा कसले फ्लावरिङ प्रमोट गर्यो नि त लङ स्पेलिङ पनि लङ डे प्लान्टमा गिब्रेलिनले सर्ट डे प्लान्टमा फ्लावरिङ साइटोकाइनिनले गेटिङ माई पोइन्ट यस नेक्स्ट थिङ इज पार्थेनोकार्पी गिब्रेलिन इज वान अफ द मोस्ट पोटेन्ट पार्थेनोकार्पिक एजेन्ट त्यही भएर राइसमा फ्रुट्स त थियो बट सीड्स थिएन किनकि पार्थेनोकार्पी भनेको विदाउट सीड हो इजन्ट इट सो दिस इज द डिफेक्ट अफ गिब्रेलिन यसरी बुझेर पढ्नुस् गाह्रो हुँदैन सो मेन एजेन्ट के हो त पार्थेनोकार्पीको लागि गिब्रेलिन मोर पोटेन्ट देन अक्सिन ओके नेक्स्ट इज स्पेशल फिचर्स के हो त स्टिमुलेट्स इन्जाइम फर्मेसन दैट इज अल्फा अमाइलेज इन केस अफ सीड जर्मिनेसनको बेलामा यसले धेरै हेल्प गर्छ इन्जाइम पनि प्रोड्युस गर्छ अर्को के गर्छ त ट्रान्सपोर्टेसनमा पनि हेल्प गर्छ नर्मल फ्लोएम ट्रान्सपोर्टेसन बाई साइटोकाइनिन बट ड्युरिङ जर्मिनेसन बाई गिब्रेलिन नेक्स्ट थिङ इज एसोसिएटेड टु एटियोलेसन भनेको के येलोइङ अफ leaves in case of absence of light and this that हेर्छौँ नि त हामी अर्को भर्नलाइजेसनमा पनि यो इम्पोर्टेन्ट हुन्छ भर्नलाइजेसन टाइपको इफेक्ट पनि यसले देखाउँछ त्यही भएर यसलाई फ्लोरिजन दैट इज फ्लावरिङ हर्मोनसँग पनि एसोसिएटेड भन्न सकिन्छ यहाँ फ्लोरिजन पनि आयो अर्को ट्रान्सपोर्टेसन इन जर्मिनेटिङ सीड यति थियो गिब्रेलिनको लेट्स इन्टर टुवर्ड्स साइटोकाइनिन यस सो साइटोकाइनिन के याद छ बेसिक हर्मोन याद छैन भने त डाइरेक्टली बेसिक हर्मोन त भन्दिनँ पायो एटलिस्ट इट वाज डिस्कभर्ड बाई मिलर एन्ड स्कुग्स मेडियम पनि हुन्छ एउटा सेल कल्चरको लागि मेडियम उहाँहरूले त्यही मेडियमको लागि साइटोकाइनिनको डिस्कभरी गर्नुभएको थियो ओके नेक्स्ट डेराइभ फ्रम एमिनोप्युरिन्स और फिनाइलयुरिया यो कुरा सबको डेराइभ फ्रम याद गर्नुहोस् अक्सिन ट्रिप्टोफान गिब्रेलिन मेभालोनिक एसिड साइटोकाइनिन अमिनोप्युरिन और फिनाइलयुरिया ओके गिब्रेलिनमा आइसोपेन्टाइल 5 फस्फेट पनि थियो है पाइरोफस्फेट त्यो नबिर्सनु होला नेक्स्ट इज आइसोलेटेड फ्रम डिनेचुरेटेड डीएनए अफ फिश स्पर्म यस दिस वाज फर्स्ट आइसोलेटेड फ्रम डिनेचुरेटेड डीएनए अफ फिश स्पर्म यदि तपाईले एक्जाममा क्वेशन आउँछ व्हिच हार्मोन वाज आइसोलेटेड फ्रम डिनेचुरेटेड डीएनए के लगाउनुहुन्छ साइटोकाइनिन फ्रम एनिमल साइटोकाइनिन हैन अक्सिन पनि पहिला एनिमलबाटै आएको थियो ह्युमन युरिनबाट सो त्यस्तो डाइरेक्ट फ्रम एनिमल नदेला दियो भने युज योर सेल्फ कमन सेन्स कैन आन्सर नेक्स्ट थिङ इज बायोएसे भनेको के त टेस्ट गर्ने अब यसमा एउटा क्यारेट रुट फ्लोएम टेस्ट हुन्छ अर्को चाहिँ रिकमन्ड ल्याङ टेस्ट हुन्छ रिकमन्ड ल्याङ टेस्ट भनेको के हो त रिकमन्ड ल्याङ टेस्ट भनेको नि मैले कुनै लिफलाई अब जेनरली यो त पानको पातमा गरौँ न मैले कुनै लिफलाई प्लान्टबाट चुडाइदिए
भने के हुन्छ, टिप दियो भने के हुन्छ, यो लिफ त अब येलो हुँदै जान्छ अनि त्यसपछि हराउँछ हैन। यो लिफ त अब येलो हुँदै जान्छ, ग्रीनबाट येलो हुन्छ अनि त्यसपछि पुरै ब्ल्याक टाइप नै हुन्छ हैन। तर यसलाई यदि प्रिभेन्ट गर्नु छ, यस्तो नहोस् भन्नको लागि हामी साइटोकाइनिन लगाउँछौँ। साइटोकाइनिनको एप्लिकेसनको कारणले के हुन्छ त, साइटोकाइनिनको एप्लिकेसनको कारणले त्यो लिफ ग्रीनै रहन्छ। यो ग्रीनै रहन्छ, द्याट इज क्लोरोसिस हुँदैन। ओके द्याट इज त्यो लिफ ग्रीनै रहन्छ। यो पानको दोकानवालाहरूलाई धेरै काम लाग्छ। अब उहाँहरूलाई सल्लाह दिन फेरि जाने होइन है त। ओके देन दिस विल नेक्स्ट इज सिन्थेसाइज्ड इन इन्डोडर्मिस एन्ड रुट ओल्सो टिप्स। अर्को यसको पनि इक्जाम्पल के त, 6,4,4 काइनेटिन। हामीले ग्याब्रेलिनको इक्जाम्पल हेर्नु है त हैन, त्यो चाहिँ बुकबाट हेर्नुहोस्। ग्याब्रेलिनको इक्जाम्पल खास एक्जाममा सोध्दैन पनि, तर लेखिदिनु भयो भने मार्क्स पाइन्छ बोर्डमा। सीईमा त के लेख्नु। नेक्स्ट इज जिएटिन र कोकोनट मिल्क पनि यही हो, काइनेटिन पनि यही हो। अर्को सर्टली अहिले मैले यहाँको मौसम अपडेट दिन चाहेँ। हाम्रैतिर अहिले एकदमै जोडको हुरी हावा आइराखेको छ एन्ड सो द वेदर इज डिग्रेडिङ। नो म्याटर, वी विल बी लर्निङ स्मुथली। लेट्स कन्टिन्यू। एपिकल डोमिनेन्स, साइटोकाइनिनले एपिकल डोमिनेन्स घटाउँछ, ल्याटरल डोमिनेन्स दिन्छ के साइडबाट। अक्जिन एपिकल डोमिनेन्स, साइटोकाइनिन ल्याटरल। नेक्स्ट इज ग्रोथ, यस इट प्राइमेरीली प्रमोट्स सेल डिभिजन। सेल डिभिजनमा मेन एउटै हर्मोनको नाम भन्यो भने के भन्ने, साइटोकाइनिन। दुईटाको भन्यो भने के भन्ने, अक्जिन पनि हैन। अनि अर्को यो इन्टरफेसिकुलर क्याम्बियमको पनि मैले कुरा गरिसकेको थिएँ हैन त। के थियो त इन्टरफेसिकुलर क्याम्बियमको कुरा, यो यदि भास्कुलर बन्डल्स हो भने यिनीहरूको बिचमा जुन भन्छ नि क्याम्बियम हो, त्यो क्याम्बियमको मा मेन रोल कसको त, साइटोकाइनिन, इजन्ट इट? यस इट इज। नेक्स्ट डोर्मेन्स, यसले पनि डोर्मेन्सलाई ब्रेक गर्छ। डोर्मेन्स मेन्टेन गर्ने ग्रोथ प्रोमोटर एउटै थियो, अक्जिन। त्यो पनि सिड बाहेकमा डोर्मेन्स मेन्टेन गर्थ्यो, याद गर्नुहोस् है त। नेक्स्ट इज फ्लावरिङ, यो साइटोकाइनिनले फ्लावरिङ प्रोमोट गर्छ। अझ केमा त, सर्ट डे प्लान्ट्समा। बट इट अल्सो एक्ट्स एज फेमिनाइजिङ हर्मोन। ओके हामीले अक्जिनमा पनि फिमेल भनेको थियौँ, साइटोकाइनिनमा पनि फिमेल भनेको छौँ, बट गिब्रेलिनमा मेल थियो। डु नट फर्गेट दिस थिङ्स। नेक्स्ट थिङ इज रुट इनिसिएसन इन टिस्यु कल्चर। होइन यो मिस्टेक भएको छ है, यो चाहिँ सुट इनिसिएसन हो। साइटोकाइनिन सुट इनिसिएसन, साइटोकाइनिन सुट इनिसिएसन हैन त। यस सुट इनिसिएसन। यो साइटोकाइनिन र सुट स आउँछ नि त है, उस्तै सुनिन्छ है। सो साइटोकाइनिन प्रोमोट्स सुट इनिसिएसन। बडी साइटोकाइनिन हाल्यो भने सुट आउँछ। तपाईले यो प्लान्टलाई ग्रो गराउनु छ टिस्यु कल्चरमा, हामीले कुन हर्मोन राख्ने के भन्नुहुन्छ, अक्जिन साइटोकाइनिन कि बोथ कि नन? बोथ। सुट पनि चाहियो रुट पनि चाहियो नि त, त्यही भएर। नेक्स्ट इज स्पेशल फिचर्स। स्पेशल फिचर्समा हामीले के भन्छौँ त, लिफ फललाई यसले प्रिभेन्ट गर्छ, त्यो रिकमेन्ड ल्याङ टेस्टमा हामीले भनिसक्यो। रिटेन्स क्लोरोफिल रिटर्न गरेर त त्यो येलो भएन, त्यो ग्रिनै रह्यो। नेक्स्ट इज डिलेज सेनेसेन्स, त्यही भयो, मर्न दिँदैन त्यति इजिली। सो यसलाई भेजिटेबल स्टोर गर्दाखेरि युज गरिन्छ, तर आलु स्टोर गर्दाखेरि के युज गर्ने, आलु स्टोर गर्दाखेरि अक्जिन युज गर्ने, किनकि त्यसले डोर्मेन्सी इन ट्युबर मेन्टेन गर्छ यार। नेक्स्ट फ्लोएम कन्डक्सन इन म्याच्योर प्लान्ट म्याच्योर हुँदाखेरि हामीले फ्लोएम कन्डक्सनको लागि सोध्यो भने भन्ने साइटोकाइनिन। बट यङ प्लान्ट्समा के हेल्प गर्छ अरे, यस तपाईहरुलाई आउँछ, द्याट इज गिब्रेलिन। अब हामीले सबैको एउटा डिसएडभान्टेज पढेका छौँ हैन त। अक्जिनको के थियो, सुटलाई सप्रेस गरिदिने। गिब्रेलिनको के थियो, फ्रुटमा सिडै नभइदिने। साइटोकाइनिनको के हो त, हाइपर सेन्सिटिभिटी एन्ड क्लोरोसिस मेन्टेन बनाइदिन्छ है त। नट फर्गेट दिस। हाइपर सेन्सिटिभिटी टाइप रियाक्सन। अब हाइपर सेन्सिटिभिटी के हो गुगल गर्नुहोस्। हाइपर सेन्सिटिभिटी भनेको केही कुराको लागि ओभर एक्जाजरेटेड टाइप अफ रेस्पोन्स मर्न थाल्छ है त। नेक्स्ट इज इथाइलिन और राइपेनिङ हर्मोन। राइपेन भनेको के हो त, पाक्नु हैन। भन्छौँ नि हामी यो आँप त पाकेको छ, अरे यो अम्बा त काँचै छ तर आँप त धेरै पाकेको छ। पाकेको आँप खान कसलाई भन्छ, हाजिर हो हैन। हाजिर नहो अहिले पढौँ। आँप त पछि पनि खाइन्छ, इक्जाम पछि हजुरहरू घर जानुहोस्, आँप खानुहोस् र सीई को एस्पिरेन्टहरू अन्यहरू लाइक रिपिटर्सहरू दे क्यान इट आँप राइट नाउ टु।
ओके सो नेक्स्ट थिङ इज इथाइलिन वाज डिस्कभर्ड बाई, यसको नाम मलाई थाहा भएन, मैले बुकहरूमा हेरेँ, रेफरेन्सहरूमा त्यस्तो थिएन भने मैले पनि छोडिदिएँ, सोध्दैन पनि उनीहरू पनि। अर्को अब यसको डेराइभ फ्रम भनेको यसको प्रिकर्सर के हो त? अरे भाइ इथाइलिनको प्रिकर्सन भनेको के थियो होला? मेथियोनिन ओके के होला मेथियोनिन? हामीले धेरै जसो अमिनो एसिड त हेरेको छ नि, यो पनि अमिनो एसिड हो। इथाइलिन इज द ओन्ली ग्यासियस हार्मोन। इथाइलिनको अर्को नाम कसैलाई थाहा छ? आयुपिएसी नाम थाहा छ भने कमेन्ट गरिदिनुहोस् न, नगर्ने ल म भनिदिन्छु नि त, होइन कमेन्टै गरौँ। ओके नेक्स्ट सिन्थेसिस प्रमोटेड बाई, अब यो इथाइलिनको सिन्थेसिस केमा हुन्छ? राइपेनिङ फ्रुट्सहरूमा। यसको सिन्थेसिस कति बेला प्रमोट हुन्छ त? जब कार्बन डाइअक्साइड लो होस्, अक्सिजन हाई होस्। कार्बन डाइअक्साइडले यसको सिन्थेसिसलाई रोक्छ है त। तर बन्ने यिनीहरू पनि जेनरली मेरिस्टिममै हुन्, तर फ्रुट राइपेन हुने बेलामा। अब मेरिस्टिम त फ्रुटको जुन डन्डी हुन्छ नि त्यहाँ पनि त मेरिस्टिम नै हुन्छ नि, इजन्ट इट? सो उतातिर भन्छ। अब यहाँ हेर्नुहोस् त, मैले यहाँ कसरी यसले राइपेन गराउँछ भन्ने कुराको लागि पनि एउटा इक्जाम्पल हालिदिएँ। म आप भनेको थिएँ, आफै रहेछ है, के गर्नु हाल्दै गर्नु, इथाइलिन हाल्दै गर्नुहोस्, यो यसरी स्टेज चेन्ज गर्दै जान्छ। तर इथाइलिनवाला राइपेनिङ मात्र कस्तो फ्रुटमा हुन्छ त? क्लिम्याक्टेरिक फ्रुटमा। क्लिम्याक्टेरिक रेस्पिरेसनको रेटलाई मात्र यसले बनाउँछ, नन क्लिम्याक्टेरिक फ्रुटमा हुँदैन। लाइक के थियो नन क्लिम्याक्टेरिक फ्रुट्सहरू? आफै भन्नुहोस् न, मैले लेक्चरको फर्स्टमा भन्दैछु, सी फ्रम देयर। ओके नेक्स्ट सो दिस इज द मेन फ्रुट राइपनिङ हर्मोन, दिस इज इन्भल्भ इन क्लिम्याक्टेरिक रेस्पिरेसन भनेको फास्टर रेट अफ रेस्पिरेसन। किन हुन्छ त? किनकि टिस्युको टाइपै बदलिरहन्छ, किनकि माइटोकन्ड्रियाहरूको नम्बर पनि बढिरहन्छ। नेक्स्ट इज ब्रेक्स द डोर्मेन्सी, यस। नेक्स्ट इज फ्लावरिङ, यस, इट प्रमोट्स फिमेल फ्लावर्स। इथाइलिन पनि सबैले फिमेल फ्लावरलाई प्रमोट गर्छ, यदि गर्यो भने। एब्सिसिक एसिडले केही पनि गर्दैन, बट ग्याब्रेलिनले मेल फ्लावरलाई प्रमोट गर्छ। इनहिबिट्स फ्लावरिङ बट प्रमोट्स इन केस अफ पाइनएप्पल एन्ड लिची। यस्तो खाले कतै अझ सुनेको थियो? अरे अक्सिन त हो नि, प्रमोट्स फ्लावरिङ इन केस अफ पाइनएप्पल एन्ड लिची। सो यो फ्लावरिङवाला एक्सन चाहिँ साइड अक्सिनको र इथाइलिनको मिल्न गयो। नेक्स्ट इज स्पेसल फिचर। यसको स्पेसल फिचर के होला त? यस, यो चाहिँ मैले के भनेको थिएँ, यो चाहिँ ग्रोथ प्रमोटरतिरको र अलिअलि हो, तर मेन एन्टागोनिस्ट हो। सो यसले सेनिसेन्स पनि दिन्छ। अर्को ल्याटरल ग्रोथ, मोटो बनाइदिन्छ क्या प्लान्टलाई। सो यसको ल्याटरल ग्रोथमा रोल हुन्छ। नेक्स्ट इज इन्ड्युसेस एडभेन्टिसियस रुट्स। अब जब हामीलाई एडभेन्टिसियस रुट भनेको के, यो मेन रुट थियो, बेचारा प्लान्टलाई उसले बढ्न लगाएर मोटो बनाइरहेको थियो। अब मोटो बन्यो भने त उसलाई केही सपोर्ट न्युट्रिसन चाहिन्छ होला, त्यही भएर त उसले जहाँ पायो त्यहीँबाट रुट टाइप स्ट्रक्चरहरू डेभलप गर्न थाल्छ। दिज अल आर कल्ड एज एडभेन्टिसियस रुट्स। सो इपिनेस्टी अफ लिभ्स। ए भाइ इथाइलिनको मेन काम के? फ्रुट बनाउने अथवा राइपेन गर्ने होइन त? अब भन्दैला कि पोलिनेसनमा पनि हेल्प गर्छ, यो नभन्नु, फ्रुटको राइपेन गर्नु मात्र हुँदैन। सो इपिनेस्टीसँग रिलेटेड केही तपाईँहरूलाई याद छ? म भन्छु, ए भाइ यो चाहिँ हाम्रो रोज फ्लावरको बर्ड्स थियो अरे। अब इपिनेस्टी भनेको के? ओपनिङ अफ फ्लावर। किन? यसमा चाहिँ माथितिर यसमा चाहिँ माथितिर मुभमेन्ट हुन्छ, किनकि तलतिर बडी ग्रोथ हुन्छ। सो मुभमेन्ट माथितिर। हामीले पढाइ हुन्छ, लाइट दियो प्लान्टमा भने नि ग्रोथ कतातिर बढी हुन्छ? लाइट नभएको एरियातिर। यस, लाइट नभएको एरियातिर ग्रोथ बढी भयो भने जतातिर ग्रोथ बढी हुन्छ नि उसको अपोजिटतिर त्यो मुभ गर्छ। सो अक्सिजन चाहिँ लाइट नभएको साइडतिर बढी प्रड्युस हुन्छ के, रिमेम्बर दिस थिङ। ओके, त्यो अक्सिजनको वाला कुरा हो। यहाँ चाहिँ इपिनेस्टी भनेको के? तलतिर बडी ग्रोथ हुने। सो फ्लावरको लिफ चाहिँ माथितिर खुल्ने। इमेजिन द ओपनिङ अफ अ रोज बर्ड। ओके, द्याट इज इपिनेस्टी। यति भएपछि हाम्रो यो पनि सक्यो। नाउ वी आर टुवर्ड्स द लास्ट हर्मोन अफ आवर स्टडी, द्याट इज एब्सिसिक एसिड फर स्ट्रेस हर्मोन। कसलाई यो स्ट्रेस भन्ने वर्डसँग लास्टै चिल छ। चिल होइन कि चिड, आई मिन इरिटेसन भइरहन्छ, स्ट्रेस भइरहन्छ धेरैलाई। सबैको लाइफमा स्ट्रेस हुन्छ, बट द ओन्ली थिङ इज यु सुड ट्राई टु कोप युर बेस्ट विथ द स्ट्रेस। स्ट्रेस भनेको आउटर इन्भाइरोमेन्टले दिने कुरा हो, बट तपाईँले यदि आफ्नो इनसाइडको इन्भाइरोमेन्टलाई मेन्टेन गरेर राख्नुभयो भने इट वोन्ट अफेक्ट यु, इजन्ट इट?
सो प्लान्टसँग पनि यस्तो खाले केही मेकानिजम हुन्छ? यस हुन्छ। त्यो मेकानिजम के हो त? एब्सिसिक एसिड। एब्सिसिक एसिडले स्ट्रेससँग कोप गर्नलाई प्लान्टलाई मद्दत गर्छ। सो दिस इज कल्ड एज स्ट्रेस हार्मोन। दिस वाज फर्स्ट डिस्कभर्ड बाई रोबिन्सन। सो नेक्स्ट थिङ इज इट इज डिराइभ फ्रम ज्यान्थोफिल एन्ड मेभालोनिक एसिड। तपाईलाई एक्जाममा यदि क्वेसन आइदियो मेभालोनिक एसिडबाट के बन्छ, मैले त यसमा गाइबेलिन पनि दिएको थिएँ, मैले यसमा एब्सिसिक एसिड पनि दिन्छु। एक्जाममा के लगाउने? एक्जाममा एब्सिसिक एसिड लगाउने, किनकि यो पनि एसिड त्यो पनि एसिड। ओके, साँच्चै एक्जाममा चाहिँ एब्सिसिक एसिड नै लगाउने। ओके, मेन यदि एब्सिसिक एसिड छैन भने गाइबेलिन लगाउनु हुन्छ। नेक्स्ट इज यसको सिन्थेसिस स्ट्रेस टाइप अफ कन्डिसनबाट इन्ड्युस हुन्छ। स्ट्रेस भनेको के हो यार? के होला त? सस्पेन्स अहिले क्लियर गर्नु। इट इज अल्सो प्रोड्युस इन म्याच्योर प्लान्ट लिभ्स फ्रुट लिफ म्याच्योर भयो, अब त्यो त झर्न पर्छ, नयाँ जेनेरेसन आउनुको लागि पुरानो जेनेरेसन जान पर्छ। त्यही भएर त्यसलाई स्ट्रेसफुल कन्डिसनमा लगेर त्यहाँ एब्सिसिक एसिड बनाएर त्यसलाई भाँचिदिन्छ, चुराइदिन्छ, त्यहाँबाट टिपिदिन्छ प्लान्टले आफै। अब दिस क्यान बी प्रोड्युस फ्रम आइसोलेटेड क्लोरोप्लास्ट। दिस इज अल्सो VVI। दिस इज अल्सो an important point to be noted in this context. It can be obtained from isolated chloroplast. हाम्रो स्ट्रेस त के हुन्छ यार? एक्जाम आयो, उतातिर कसैको अब डेटिङ सेटिङ चलिरहेको हुन्छ त्यसको टेन्सन छ, कसैको बिहेमा जानु छ त्यसको टेन्सन छ, अरे मैले त गेम पनि खेलाएको छैन कति दिनदेखि त्यसको टेन्सन छ, अझ पढेको छैन केही यस्तो टेन्सनहरू आइरहेको हुन्छ। यो त हाम्रो स्ट्रेस हो। प्लान्टको लागि स्ट्रेस भनेको के? प्लान्टको लागि स्ट्रेस भनेको त्यस्तो कन्डिसन जसमा उसलाई गाह्रो हुन्छ। कति बेला गाह्रो हुन्छ त? पानी कम भयो गाह्रो हुन्छ, टेम्परेचर कम भयो, फ्रोस्टहरूतिर भयो गाह्रो हुन्छ। फ्रोस्टमा पनि त्यसले काम दिन्छ नि त प्लान्टलाई। एब्सिसिक एसिडले फ्रोस्टमा पनि बचाउँछ। ओके, सो दिज आर अल द स्ट्रेस कन्डिसन्स फर प्लान्ट्स। ओके, हाम्रो लागि त एक्जाम, बिहे, म्यारेज, ब्ला ब्ला ब्ला। सो नेक्स्ट अब यसको पनि फङ्सन के त? यो मेन स्ट्रेस एन्ड एब्सिजनको हर्मोन हो। एब्सिजन भनेको मैले पहिला नै के भनेको थिएँ? कुनै पनि पार्टलाई भाँचिदिने, चुराइदिने प्लान्टबाट, द्याट इज कल्ड एब्सिजन। इन्भल्भ इन क्लिम्याक्टेरिक रेस्पिरेसन। यस, थोरै बढी होइन, तर यो क्लिम्याक्टेरिक रेस्पिरेसन होइन है, यो क्लिम्याक्टेरिक रेस्पिरेसन चाहिँ होइन। नेक्स्ट डोर्मेन्समा यो मेन भिलेन हो। जुनसुकैको पनि डोर्मेन्समा यसको हात हुन्छ, तर ट्युबरहरूको डोर्मेन्समा अक्सिजनको पनि हात हुन्छ। नेक्स्ट इनहिबिट्स क्याम्बियम। यस, इट इज ट्रु, इट इनहिबिट्स अल टाइप अफ ग्रोथ। सो क्याम्बियमको ग्रोथलाई पनि यसले इनहिबिट गर्छ। नेक्स्ट रेड्युसर ट्रान्सपिरेसन बाई क्लोजिङ स्टोमाटा। तपाईँले अब भाइ ट्रान्सपिरेसन च्याप्टरमा पनि तपाईँको लागि एउटा कुरा भइहाल्यो यो पोइन्ट त। एन्टी ट्रान्सप्यारेन्टको रूपमा मोस्ट फ्रिक्वेन्टली युज गरिन्छ भ्यासलिन, बट एउटा एन्टी ट्रान्सप्यारेन्ट यो एन्टी ट्रान्सपाइरेसन एजेन्ट यो पनि हो है त। के त? एब्सिसिक एसिड ABA। इट इज द ओन्ली एसिडिक हर्मोन। एन्टागोनिस्ट टु गाइबेलिन। किन बनायो होला एन्टागोनिस्ट टु गाइबेलिन? गाइबेलिनले प्लान्टलाई ठुलो हो, ओइ भाइ प्लान्ट त ठुलो हो भनेर भन्छ, एब्सिसिक एसिडले भन्छ होइन घोच्छु त होचु होइन, द्याट इज द डिफरेन्स। सो दिस इज एन्टागोनिस्ट टु गाइबेलिन। सो दिस मच वाज फर नाउ आई थिङ्क। यस, यति नै हो। नेक्स्ट स्लाइड इम्टी छ। सो आज तपाईँहरूले अब यो सबै पढिसकेपछि वाट योर वर्क इज, एउटा टेबल बनाउनुहोस्, टेबलमा सबै हर्मोनको नाम लेख्नुहोस्। प्रिफर कि यदि एउटै पेपरमा बन्दैन भने अक्सिन, गिबरेलिन र साइटोकाइनिनको एउटामा लेख्ने र इथाइलिन अनि एब्सिसिक एसिडको अर्कोमा लेख्ने, किनकि अक्सिन, गिबरेलिन र साइटोकाइनिन आर सिमिलर, इथाइलिन एन्ड ABA आर सिमिलर। अब क्यारेक्टरहरू लेख्दै जानुहोस्। मैले सुरुमा दिएको थिएँ नि त के पढ्छ भनेर, त्यस्तो क्यारेक्टरहरू लेख्दै जानुहोस्। सबैमा यस नो के हुन्छ, डिस्कभर्ड बाई दिस द्याट लेख्दै गर्नुहोस्। एन्ड 1 पेज चार्ट बनाउनुहोस् सच द्याट विल हेल्प यु फर द अपकमिङ एक्जामिनेसन्स। ओके, एन्ड विथ दिस we conclude today's session. At last, what I would like to say you is, always know one thing: if you try something, then you'll get it. Certainly you'll get it, but try your best for that. Okay. र यस पछाडि अब एउटा अझ कुरा भनिदिउँ। लेट्स समराइज आवर टपिक फर टुडे। के थियो भन्दाखेरि डोर्मेन्सको मेन भिलेन के? एब्सिसिक एसिड, बट अक्सिनले पनि गराउने के को त ट्युबरहरूको। एपिकल डोमिनेन्स अक्सिन, ल्याटरल डोमिनेन्स
भनेको ल्याटरल ग्रोथ साइटोकाइनिन, त्यसपछि नोडल अक्सिनको रुट ग्रोथमा मेन एक्सन थियो। अक्सिन 24D र 245T आर युज्ड एज विडी साइड। अक्सिन फोटोपिरियोडिजम थियो, अरूहरू पनि थिए, के छुट्यो त कभर थियो। अर्को गाइब्रेलिनमा के अक्सिनको टेस्ट के थियो त अभेना कोलेप्टल कर्वेचर। गाइब्रेलिनमा के थियो, गाइब्रेलिनमा मैले के भनेको थिएँ, गाइब्रेलिनमा मैले भनेको थिएँ मेन त इन्टरनोडल इलोङ्गेसन नबिर्सनु होला, ड्वार्फ मेज र ड्वार्फ पी टेस्ट र बायोली इन्डोस्पर्म टेस्ट, दिज आर द बायो एसे। त्यस पछाडि फुल्ली सेडलिङ डिजिज इज एसोसिएटेड विथ गाइब्रेलिन, यो पनि नबिर्सनु होला। सो गाइब्रेलिन पाइथेनोकार्पिक एजेन्ट पनि हो। लङ डे प्लान्ट अफ फ्लावरिङ गाइब्रेलिन, सर्ट डे प्लान्टमा साइटोकाइनिन। ओके, साइटोकाइनिन मेन रोल इन सेल डिभिजन, साइटोकाइनिन मेन रोल इन प्रिभेन्टिङ सेनिसेन्स एन्ड एजिङ, मेन रोल इन मेन्टेनिङ द क्लोरोफिल अफ लिफ। सो रिकमन्ड ल्याङ टेस्ट पनि साइटोकाइनिनको। इथाइलिन भनेको राइपनिङको मेन हर्मोन, क्लिमाक्टेरिक रेस्पिरेसनहरू आउँछ। एब्सिसिक एसिड भनेको स्ट्रेस हर्मोन, एन्टागोनिस्ट टु गाइब्रेलिन। ओके, एब्सिजनहरूको आउँछ। दिस इज अल फर टुडे। सो अल द बेस्ट डियर एस्पायरेन्ट्स फर यर अपकमिङ एक्जामिनेसन एन्ड होप वी विल मिट सुन विथ द नेक्स्ट भिडियो। नेक्स्ट कुन टपिकको भिडियो चाहियो त्यसको लागि कमेन्ट गरिदिनु होला। एन्ड वान मोर थिङ, यु विल गेट यु अल those who have bought conceptual CE book, they can download the PDF from our site. It will be uploaded in the assignment section of our site. Okay, so this is all for now. All the best, keep growing, keep doing good, see you soon.